अहिलेको समयमा अक्सिजन सिलिन्डरको एकदम माग बढेको छ अक्सिजन सिलिन्डर बिजनेस पनि सुरु गरी राम्रो आम्दानी अथवा आय आर्जन गर्न सक्नुहुनेछ अहिले यो महामारीको प्रकोपमा धेरै जसो ठाउँमा अक्सिजन नपुगेर देशभरिमा यो विकराल रूप लिँदैछ र अक्सिजन लिएपछि धेरै जसो मानिसहरूलाई सजिलो हुने रहेछ किनकि यो कोरोनाले उनीहरूको फोक्सोमा गई सास फेर्न नदिने अथवा अक्सिजनको ठुलो समस्या बनाउँदो रहेछ त्यसले गर्दा अब अस्पतालहरूमा प्रत्येक घर घरमा अक्सिजन सिलिन्डरको एकदम माग बढेको छ र यस्तो अवस्थामा र यस्तो मागमा अक्सिजन बिजनेस अक्सिजन सिलिन्डर बिजनेसको ठुलो अवस्था देखिएको छ अक्सिजन सिलिन्डरको बिजनेस गर्नलाई इफ तपाईँ त्यो बिजनेस खोजिराख्नु भएको छ कुन बिजनेस गर्दाखेरि कति प्रफिट हुन्छ अथवा कस्तो खालको बजारको माग छ त्यो बुझ्न चाहनुहुन्छ भने तपाईँ अक्सिजन सिलिन्डरको बिजनेसबारे बुझ्न सक्नुहुन्छ यो बिजनेस तपाईँको लागि एकदमै फाइदेमन्द हुनसक्छ यदि तपाईँ अक्सिजन सिलिन्डरको बिजनेस सुरु गर्न चाहनुहुन्छ भने त्यो पनि दुई प्रकारका अक्सिजन सिलिन्डर हामी बजारमा देख्न सक्छौँ एउटा इन्डस्ट्रियल एउटा मेडिकल सिलिन्डर हामी अहिले कुरा गर्दैछौँ मेडिकल सिलिन्डरबारे किनकि कोरोनाको महामारीको बिचमा यो ठुलो रूप लिँदैछ यसले किन भन्दा अब धेरै ठाउँमा अहिले कुरा गर्दाखेरि कुनै पनि अस्पतालमा अक्सिजन सिलिन्डर बिना अस्पतालमा उपचार गर्न अलिक गाह्रै हुन्छ त्यसले गर्दाखेरि र अहिले त फेरि यो एकदमै बढेको महामारीले गर्दा यो कोरोनाको असरलाई रोक्ने अथवा यसलाई यसबाट बच्नका लागि अक्सिजन सिलिन्डरको माग बढेको छ अब हामी बुझ्छौँ यो बिजनेस गर्नका लागि तपाईँलाई के के लागत लाग्छ लाग के के कुराहरूको आवश्यकता पर्दछ यसको लागि यसको मेन सेटअप गर्नलाई यो प्लान्टलाई यसको सेटअप गर्नलाई आधिकारिक व्यक्तिहरू को को हुनुहुन्छ अथवा कसले कसले सेटअप गरिदिन सक्छ र सेटअप गर्दाखेरिको ठाउँ स्पेस कति जति प्रयोग हुन्छ सबैबारे हामी चर्चा गर्नेछौँ सबैभन्दा पहिले त म्यानुफ्याक्चरबाट तपाईँहरूको सम्पर्क हुन र कन्ट्याक्ट हुन आवश्यक छ बिकज uh, यो मेडिकल uh, अक्सिजन ग्यास सिलिन्डरको म्यानुफ्याक्चरिङ युनिटको लागि तपाईँलाई म्यानुफेक्चरसँग डाइरेक्ट सम्पर्क गरी आफ्नो ठाउँ आफ्नो uh, स्थानमा तपाईँले म्यानुफ्याक्चरिङ प्लान्ट लगाउन सक्नुहुन्छ अथवा सेटअप गरिदिन सक्नुहुन्छ यसपछि बिजनेस सुरु गर्नका लागि तपाईँलाई एउटा मेजरमेन्ट तपाईँ लिनुपर्ने हुन्छ त्यो भनेको आफ्नो फ्लो मेजरमेन्ट अक्सिजन मास्क त्यसपछि यो गेज क्यानल भन्छ यसलाई त्यो दबाब दिनका लागि प्रेसर दिनका लागि अक्सिजन सिलिन्डरमा यी सबै कुराहरू आवश्यक पर्छ त्यो सेटअपमा सेटअप गर्नका लागि यो बाहेक बिजनेस स्टार्ट गर्न भन्दा जस अहिले अगाडि तपाईँले यसको बारेमा सबै कुराहरू हाम्रो म्यानुफेक्चरिङ टिमसँग अथवा युनिटसँग बुझ्न सक्नुहुन्छ म अन्तिममा म्यानुफ्याक्चरिङ युनिटको टिमको नम्बर पनि यहाँ छोड दिनेवाला छु त्यसको साथै यो बिजनेस मार्केटमा धेरै कुराहरूको जानकारी तपाईँले लिनुपर्ने हुन्छ मार्केटमा सप्लाई कहाँ कहाँ गर्ने सप्लाई गर्दाखेरि तपाईँलाई के के कुराहरू आवश्यक पर्छ त्यसपछि तपाईँलाई यसमा सप्लाई गर्दाखेरि उधारो दिने नगद दिने अथवा कति ड्यु राख्ने भन्ने कुराको पनि तपाईँले एकदमै रिसर्च गर्नुपर्ने हुन्छ बिकज सुरु सुरुमा काम गर्दाखेरि तपाईँले यदि सबै काम क्रेडिटमा गर्नुभयो भने तपाईँको बिजनेस पनि तपाईँलाई रनिङ गर्न गाह्रो हुन्छ किनकि स्टार्टअप फेजमा हुनुहुन्छ तपाईँ यदि हाफ क्रेडिट र हाफ तपाईँ एडभान्समा काम गर्नुहुन्छ भने पनि तपाईँलाई स्टार्टिङ फेजमा त थोरै गाह्रै पर्ला त्यसले गर्दाखेरि एकदम प्लानिङ गरिकन कारोबार भइसकेकोलाई क्रेडिट पनि दिन मिल्यो तर फर्स्ट टाइमसँग कारोबार गर्नेलाई क्रेडिट दिन अलिकति सोच्नुपर्ने अथवा केही न केही ग्यारेन्टी लिनुपर्ने देखिन्छ यसको लागि लाइसेन्स लिन कतिको जरुरी हुन्छ भन्ने कुरा पनि हाम्रो धेरै पटक क्वेसन आएको छ हामी जानकारी दिन चाहन्छौँ कुनै पनि व्यक्तिले यो मेडिकल रिलेटेड सम्बन्धित कुनै पनि बिजनेस गर्दा यो लाइसेन्स यो लिनै पर्छ किनकि मेडिकल सम्बन्धित कुरा भएकोले गर्दा यहाँ को लागि नियमहरूलाई फुलफिल गर्नै पर्ने हुन्छ हामी बताउन चाहन्छौँ तपाईँलाई मेडिकल बिजनेस गर्दाखेरि यो तपाईँको स्टेट लेभलको लाइसेन्स चाहिन्छ तपाईँको यो तपाईँको एरिया वाइजको लाइसेन्स चाहिन्छ यो बाहेक तपाईँको बिजनेसहरू गर्दाखेरि स्थानीय बोर्डबाट पनि तपाईँले अनुमति लिनुपर्ने हुन्छ साथै यो व्यवसाय गर्दाखेरि कानुनी रूपका प्रक्रियाहरू के के छन् त्यसमा रजिस्ट्रेसन गर्नुपर्ने कहाँ पान नम्बर लिनुपर्नेदेखि लिएर यावत कुराहरूको लागि पनि तपाईँ हामी तपाईँलाई यसको लागि पनि सजेस्ट गर्छौँ त्यसको लागि इफ तपाईँलाई यस्तो रजिस्ट्रेसनको सम्बन्धीदेखि लिएर स्थानीय बोर्ड अथवा यो मेडिकल सम्बन्धी कुनै पनि दर्ता गर्नुपर्ने हुन्छ भने त्यसको लागि पनि ने हामी नेक्स्ट भिडियोमा जानकारी दिन सक्छौँ अब हामी कुरा गर्दैछौँ यो अक्सिजन सिलिन्डर बिजनेसको बारेमा कतिको प्रफिट आउँछ कतिको यसबाट तपाईँले बिजनेस लिन सक्नुहुन्छ त्यसको लागि अब तपाईँले बिजनेस गर्दाखेरि नर्मली हामी तलबाटै माथितिर को कुरा गरौँ सबैभन्दा पहिले सेटअप गर्नुभन्दा पहिले मार्केटमा तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ कि तपाईँले अक्सिजन भर्ने सिलिन्डरको मार्केट कस्ट कति छ तपाईँले कतिमा त्यसलाई के हुन्छ नि मार्केटमा तपाईँले लिँदाखेरि कसरी लिनुहुन्छ त यो माग र खपत एकदम दुवै बढिराखेको छ यो पोर्टेबल सिलिन्डर जुन अक्सिजन राख्ने सिलिन्डर हुन्छ त्यो डिमान्ड एकदम बढेको कारणले गर्दाखेरि अनलाइन र अफलाइन मार्केटमा पनि यो इजिली पाउन त पाइ पाइन्छ नेपालको कन्सेप्टमा अझै पनि अनलाइनमा सिलिन्डरहरू त्यति धेरै बिक्री भइराखेको देखिँदैन यसमा हामी इक्जाम्पलको को लागि कुरा गर्दाखेरि पचहत्तरवटा को लागि सरी पचहत्तर लिटरको एउटा सिलिन्डर हामीले यसमा लिँदाखेरि हामीलाई समथिङ आठ हजार सात हजारदेखि आठ हजारको कस्टमा मार्केटबाट हामीले पोर्टेबल त्यो सिलिन्डर हामीले पाउन सक्छौँ जुन सिलिन्डरमा अक्सिजन भरिन्छ र मार्केटमा सप्लाई गरिन्छ त्यो आठ सात हजारदेखि आठ हजारको बिचमा हामीले पाउँछौँ त्यो पनि पचहत्तर लिटरको सिलिन्डर सिलिन्डरमा पनि अक्सिजनको अब कम्प्रेस गरेर पर्ने हुन्छ जसले गर्दाखेरि बहुत छुट सानो सानो एउटा बोतल टाइपमा पनि यो हाम्रो आउन सक्छ खास यसको वजन यसको वेटको कुरा गर्दाखेरि सात सयदेखि बाह्र सय ग्राम लगभग हुन्छ त्यो पचहत्तर लिटरको एउटा सिलिन्डरमा हामीले जुन अक्सिजन भर्छौँ त्यसको धेरै त हुँदैन सात सयदेखि बाह्र सय ग्रामको एउटा अक्सिजन त्यसमा हामीले भर्नुपर्ने हुन्छ अब कमाइ एकदम भरपूर हुन्छ भन्ने कुरा त मार्केटमा सधैँ छ हल्ला पनि छ यसको बारेमा फेरि थोरै कुरा गरौँ प्रफिट प्रफिट कति अब देशभरिमा यो भाइरस एकदम फैलिराखेको छ अन्तर्राष्ट्रिय स्तरमा छ तर हामी नेपालको कुरा गर्दा नेपालमा यो भाइरस एकदम बढ्दै गइरहेछ यस्तो बढ्दै गइराखेको भाइरसको कुरामा ग्यास सिलिन्डरको अत्याधिक कमी भइरहेछ अत्याधिक खपत भइरहेको कारणले गर्दा कमी पनि त्यत्तिकै हुन्छ जसले गर्दाखेरि यसको माग एकदम बढेको छ यस्तो अवस्थामा यसलाई सुरु गर्नु भनेको तपाईँले धेरै राम्रो नाफा प्रफिट कमाउनु र मार्जिन कमाउनु हो हालाकि अक्सिजन ग्यास सिलिन्डरमा के अरे यो दबाब पनि एकदमै धेरै भएकोले गर्दाखेरि बिजनेसमा रिस्क पनि धेरै छ तपाईँ सजिलो छैन इक्वल छ जति दबाब हुन्छ त्यति तपाईँको रिस्क पनि हुन्छ जति रिस्क हुन्छ तपाईँको त्यति नै तपाईँ दुई दो धारी तलबार भन्छ त्यस्तै तपाईँ दुईवटा तरबार दुईवटा धार भएको एउटा तरबारको बिचमा तपाईँ उभिराखेको अवस्थामा हुनुहुन्छ यसमा स्पेसल प्रोटोकललाई फलो गर्नुपर्ने हुन्छ एउटा त प्लान्ट खोल्दाखेरि अथवा काम गर्दाखेरि अब कोरोना कालमा यस प्रकारको बिजनेसले लाखौँ रुपियाँ कमाइ गरेको त हामीले सुन्छौँ नै देखिराखेको पनि छौँ बुझिराखेका छौँ दिनकै दिन यस्ता न्युजहरू पनि आउँछन् तर बुझ्नु के आवश्यक छ भने रिस्क पनि धेरै हुन्छ रिस्क नलिकन त तपाईँ कमाउन कसरी सक्नुहुन्छ र कमाउन रिस्क लिनु पर्यो अब घरहरूमा कसरी कुन कुन सिलिन्डर हामीले युज गर्छौँ त कुरा पनि आयो कि घरहरूमा पनि सिलिन्डर त युज गर्नुपऱ्यो नि अक्सिजन सिलिन्डर घरमा युज हुने अक्सिजन सिलिन्डर भनेको पोर्टेबल अक्सिजन सिलिन्डर हुन्छ यो भनेको इमर्जेन्सी कुरामा हामीले युज गर्छौँ तर डक्टरहरूको उप सल्लाह नलिकन यो पनि युज गर्न हामीले तपाईँलाई युज गर्नुहोस् भन्दैनौँ किन भन्दाखेरि डाक्टरहरूले तपाईँलाई सल्लाह दिनु पऱ्यो अथवा उहाँले लेखेर दिनु पऱ्यो देन त्यसपछि मात्र तपाईँले युज गर्नुहुन्छ जसरी औषधि खाँदा डक्टरले लेखेर दिनुपर्छ प्रिस्क्रिप्सन लेख्नुपर्छ त्यसरी तपाईँलाई अक्सिजनको लागि पनि डक्टर नै लेख्नु लेखेर दिनुपर्छ यो पोर्टेबल सिलिन्डर श्वास लिनका लागि फेर्नका लागि घरमा हामीले इमर्जेन्सी रूपमा हामीले इस्तेमाल गर्छौँ एकदम राम्रो तरिकाले यसलाई हामीले युज गर्न मिल्छ अथवा युज गर्दा यसलाई फाइदा हुन्छ भन्ने भन्छौँ यो पोर्टेबल सिलिन्डर भएकोले गर्दाखेरि घर घरमा यसलाई युज गर्न मजाले सकिन्छ अर्को कुरा अक्सिजन सिलिन्डरमा यो सिलिन्डरको एउटा पुरै किट हुन्छ कि यो सामान्य एउटा सिलिन्डर मात्रै हुँदैन पुरै किट हुन्छ जस जसलाई घरमा लगेर हाम्रोले इस्तेमाल गर्दाखेरि इमर्जेन्सी कुरामा तपाईँलाई श्वास नै गाह्रो भयो भने तपाईँलाई तपाईँको जीवन नै जाने कुरा हो भने त्यस्तोमा तपाईँलाई उसले सेभ गर्छ त्यो भनेको एउटा पुरै किट हुन्छ सिलिन्डरको लागि तपाईँले मास्क जस्तो एउटा राख्नु पऱ्यो त्यसपछि त्यसको सप्लाई जोड्नु पर्यो सिलिन्डरसँग अनि सिलिन्डर राख्नलाई पनि तपाईँको त्यो पोर्टेबल सिलिन्डरलाई खडा गर्नलाई अथवा राख्नलाई पनि स्ट्यान्ड चाहियो यस्तै यहाँबाट धेरै कुरा हुन्छन् त्यसै यदि साइजको कुरा गर्ने हो भने यो एकदमै हल्का हल्का हुन्छन् किन भन्दाखेरि पैँतालिस पर्सेन्ट स्टिल भन्दा पनि एकदम हल्का कि अब न ना नाइन्टी नाइन पर्सेन्ट यसमा अक्सिजन शुद्ध सफा अक्सिजन हुन्छ एक पर्सेन्ट हुँदैन नाइन्टी नाइन पर्सेन्ट मात्रै हुन्छ कुनै पनि रिसर्चमा हामीले रिसर्च गरे अनुसारको जानकारी आएअनुसार एउटा <laughs> सिलिन्डरमा नाइन्टी नाइन पर्सेन्ट शुद्ध अक्सिजन हुन्छ र एक पर्सेन्ट हामीले यसमा अदर अदर अक्सिजन भन्छौँ अथवा अदर खालको यसलाई जो जोड्छौँ जो जसरी हाम्रो बाहिरको वातावरणमा अक्सिजन फोर्टी फाइभ पर्सेन्ट मात्रै हुन्छ बाँकी तपाईँको यसमा म्याक्सिमम् नाइट्रोजन अक्सिजन नाइट्रोजन हामी लिन्छौँ नाइट्रोजन अक्सिजन प्लस अदर ग्यास अदर ग्यास एक पर्सेन्ट हुन्छ हाम्रो वातावरणमा त्यसले गर्दाखेरि त्यो बाहिरको हावालाई हामी सिलिन्डर प्याक गर्न सक्दैनौँ त्यसको लागि प्लान्टबाट हामी प्रोसेसबाट त्यसलाई फिल्टर गरेर हामी त्यो प्लान्टलाई कम्प्रेस गरेर हामी सिलिन्डरसम्म पुर्याउँछौँ अनि त्यसमा नाइन्टी हामी शुद्ध अक्सिजन सप्लाई गर्छौँ अब कुरा गरौँ छ सय ग्राम वजन भएको एउटा सिलिन्डरमा सत्तर लिटर अक्सिजन पठाउन सक्छ तपाईँलाई जानकारी होला नहोला एउटा छ सय ग्रामको वेट गरेको पोर्टेबल सिलिन्डरमा सहत्तर लिटर अक्सिजन अटाउन सक्छ यो पोर्टेबल सिलिन्डर एउटा किट एउटा वालब हुन्छ त्यो त्यसको साथमा सिलिन्डर हुन्छ खास यसमा एउटा क्यान्युला मास्क पनि हुन्छ त्यो मास्क तपाईँले युज गर्दाखेरि त्यसैबाट तपाईँलाई श्वास फेर्ने कुरा हुन्छ अब यो कुराहरूको लागि अब महामारीबाट बस्नको लागि तपाईँलाई हामीले भनेको घरमा पनि युज गर्नलाई यो अक्सिजन पोर्टेबल सिलिन्डरबाटै हामीले घरमा युज गर्न सक्छौँ र यसको फाइदा हुन्छ तर अक्सिजनको लागि स्पेसली डक्टरको सल्लाह लिनुपर्ने हुन्छ नत्र भने तपाईँलाई यसको लागि पनि फेरि किनकि मेडिकल सम्बन्धी कुरा भएकोले गर्दा हामी तपाईँलाई यसरी आफै लिनु सल्लाह लि दिँदैनौँ अब एक वर्षभरिमा तपाईँले कति कमाउनुहुन्छ कति हजार करोडको मालिक हुनुहुन्छ भन्ने कुरा यावत मार्केटमा जो हल्ला छ त्यसको लागि कुरा गरौँ देशभरिमा जसरी तेजी विकाल एकदम तीव्र रूप लिँदैछ अक्सिजनको लागि हामी कुरा गरौँ प्रडक्सनको कुरा गर्नुपर्ने हुन्छ प्रडक्सन कुरा गर्दाखेरि यो बिजनेसको लागि अब तपाईँलाई फ्लो मेजरमेन्ट चाहियो अक्सिजन मास्क चाहियो दबाब गेज चाहियो जो कि क्यान्युल क्यान्युला हुन्छ एउटा मास्क त्यो चाहियो अब ती सबै कुरा यापत गर्दाखेरि स्टार्टअपलाई चाहिने कुराहरू यो एउटा भयो अर्को कुरा यदि तपाईँले बिजनेसलाई फुल फेसमा एउटैले नगरिकन तपाईँ त्यसको हाफ हाफहरू झर्नुहुन्छ भने जस तपाईँले त्यसलाई फिल्टिङ के अरे त्यसमा सिलिन्डरमा भर्ने काम मात्रै गर्न सक्नुहुन्छ मार्केट सप्लाई गर्ने काम अरूले गरिदिनु सक्छ अथवा तपाईँले अरूले भरेको सिलिन्डरलाई तपाईँले आफ्नो आफूबाट तपाईँले मार्केटिङ पाए भनेर तपाईँले त्यसरी पनि मार्केटमा पुर्याउन सक्नुहुन्छ तपाईँलाई जसरी कस्ट कम हुन्छ त्यसरी गर्न सक्नुहुन्छ तपाईँसँग त्यति धेरै कस्ट छैन भने तपाईँ फुल प्लान्ट नलाउनुहोस् न तर तपाईँले एक मार्केटमा गएर म मा सप्लाई मात्रै गर्छु भन्नुहुन्छ भने सप्लाई मात्रै गर्नुहोस् नत्र भने फुल तपाईँले म सेटअप पनि गर्छु सेटअप गर्दाखेरि म त्यसमा के अरे यो सिलिन्डरमा सबै अक्सिजन म पनि आफै फिल गर रिफिल गर्छु रिफिल गरिसकेपछि म आफै त्यसलाई मार्केटमा पुर्याउँछु भन्नुहुन्छ भने फेरि अब तपाईँलाई कस्ट अलिकति हाई हुन्छ त्यो हाई कस्टको बारेमा हामी आउँदैछौँ नजिक नजिक आइपुगेका छौँ मेडिकल अक्सिजन ग्यास सिलिन्डर बिजनेसको लागि लाइसेन्स तपाईँलाई दिनुपर्छ हामीले अघि भनेका छौँ बिजनेस अक्सिजन यो बिजनेसको लागि रेजिटेन्स तपाईँलाई गर्नुपर्छ यो भनेका छौँ इन्भेस्टमेन्टको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा जानकारी दिन चाहन्छु मेडिकल अक्सिजन ग्यास सिलिन्डर बिजनेसको ठुलो एउटा प्लान्ट हुन्छ सानो कुरा होइन यो ठुलो प्लान्ट हुन्छ जसलाई सुरु गर्नको लागि तपाईँलाई धेरै पैसाको आवश्यकता पर्न सक्छ यो बिजनेसको लागि कम कम्तीमा तपाईँलाई समथिङ तिसदेखि चालिस लाख रुपियाँ इन्भेस्ट गर्नुपर्छ तिसदेखि चालिस लाखभन्दा तल तलमा तपाईँ काम गर्नुभयो भने तपाईँको सेटअप नै अधुरो हुन्छ अथवा स्वाट सेटअप क्वालिटीमा पनि धेरै कुराहरूको कम्प्रोमाइज गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँ मेडिकलसँगको काम गर्दै हुनुहुन्छ भने त्यस्तो खालको रिस्क पनि नलिनुहोस् सबभर तपाईँले तिसदेखि चालिस लाखको एउटा एस्टिमेट बनाएर काम गर्नुहोस् यो बिजनेसमा धेरै इन्भेस्ट गर्नुपर्ने किन आवश्यक छ भने यो बिजनेस आफैमा एउटा एउटा रिस्की काम पनि हो किन भन्दाखेरि मेडिकल सम्बन्धी काम गर्दा तपाईँलाई दुवै चिजहरू ख्याल गर्नुपर्ने हुन्छ तपाईँलाई नै दबाब हुन्छ तपाईँलाई नै रिस्क हुन्छ अब त्यसपछि अब हामीले कुरा गर्दाखेरि प्रफिट कति हुन्छ त जसरी अब अहिलेको देशभरिमा कोरोना फैलाइरहेको छ तपाईँको माग धेरै बढेको छ अक्सिजन सिलिन्डरको भने तपाईँको सिलिन्डर धेरै ठाउँमा पुग्ने भयो तर यसको लागि जति तपाईँको माग बढ्यो त्यति तपाईँलाई रिस्क पनि बढ्ने हुन्छ र तपाईँलाई प्रफिट तपाईँले त्यति कमाउनुहुन्छ जति मार्केटमा अरूले कम्पिटिसनबाट तपाईँलाई छोडेको हुन्छ किनभने कम्पिटिसनमा तपाईँले अरूले दिएको मार्जिन दिनु दिनुपऱ्यो अरूले दिएको डिस्काउन्ट दिनु पर्यो अरूले दिएको जस्तै तपाईँले बल्कमा दिन सक्नु पर्यो ती सबै कुराले गर्दा तपाईँ एक्लैले ती सबै काम गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा आयो अब म तपाईँलाई यसको खास प्रफिटकै कुरा गर्नु पऱ्यो भने कति कमाउनुहुन्छ त भन्ने कुरा तपाईँलाई म यसमा कुरा जानकारी दिन्छु यो सबभन्दा पहिला मलाई जोखिम छ रिस्क छ भन् भन्छु म किन भन्दा काम गर्नुभन्दा अगाडि तपाईँले बुझेर काम गर्नुहोस् मार्केट रिसर्च गर्नुहोस् यो मेजरमेन्ट सबै कुराहरू लिएर तपाईँले सेटअपको बारेमा बुझेर काम गर्दाखेरि तपाईँलाई एकदम सजिलो हुन्छ अर्को कुरा तपाईँले यदि होइन म रिस्क लिँदैन म हाफ इन्भेस्टमेन्ट गरेर काम गर्नुहुन्छ भने तपाईँको आरोबाई अलिकति छिटो नै रिकभर हुन्छ किन भन्दाखेरि तपाईँले सेटअप म लगाउँदैन म जस्ट सप्लाई गर्छु भन्नुहुन्छ भने सप्लायरसँग कुरा गर्नुहोस् होइन म मा रिफिल मात्रै गर्छु रिफिल गरेको सिलिन्डरहरूलाई गर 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 म अरूलाई दिन्छु सिलिन्डरमा रिफिल गर्नको लागि अरूलाई दिन्छु म जस म एउटा ट्याङ्करमा हालेर अथवा एउटा ट्रकमा लोड गरेर म त्यो ट्याङ्कमा म ट्याङ्कबाट सप्लाई गर्छु उनीहरूले रिफिल गर्छ रिफिल गरेर उनीहरूले बेच्छ भन्नुहुन्छ भने देन यु हेभ लट अफ चोइस के यसमा काम गर्नलाई कति सजिलो छ हेर्नुहोस् तपाईँले सबै काम गर्छु भनेर होइन तपाईँले उसलाई पनि दिन सक्नुहुन्छ उनीहरूले पनि सिलिन्डर प्याक गरेर मार्केटमा दिन सक्छ अब हामी uh, इन्भेस्टमेन्टको कुरा गरिसक्यौँ हामीले कति इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ अब प्रफिटको कुरा गर्दाखेरि समथिङ तपाईँलाई यसमा तिसदेखि चालिस पर्सेन्टको प्रफिट तपाईँलाई आउँछ तर त्यो प्रफिटलाई तपाईँले कतिको नेट प्रफिटमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हो किनकि यसमा मार्केटिङ तपाईँले गर्नुपर्ने हुन्छ डेलिभरी तपाईँले गर्नुपर्ने हुन्छ ट्रान्सपोर्ट लजिस्टिकको तपाईँको काम हुन्छ त्यसपछि फेरि मार्केटिङमा तपाईँको अझ कति धेरै कुराहरू हुन्छन् तपाईँले खर्च गर्नुपर्ने हुन्छ प्रमोसन गर्नुपर्ने हुन्छ अनि त्यो बाहेक तपाईँको प्लान्टहरूमा खर्च हुन्छ इक्विपमेन्टको कस्ट तपाईँको वान टाइम आयो भने त्यसलाई तपाईँ रिकभर गर्दै जानुपर्ने हुन्छ अर्को कुरा तपाईँको फेरि यो काम गर्दाखेरि तपाईँको लेबर कस्ट पनि लाग्छ इलेक्ट्रिसिटी कस्ट त्यत्तिकै लाग्छ यावत कुराहरूलाई तपाईँले प्रफिट नेट प्रफिटमा कतिको निकाल्न सक्नुहुन्छ भन्ने कुरा हो क्वान्टिटी वाइज तपाईँको धेरै काम राम्रो जान्छ अनि क्वान्टिटी वाइज धेरै गयो भने त्यसलाई तपाईँले नेट प्रफिटमा कन्भर्ट गर्न राम्रो कन्भर्ट गर्न सक्नुभयो भने तपाईँलाई जति फाइदा अरू कसैले पनि हुँदैन यो बिजनेस एकदमै राम्रो अहिलेको चलेको माग भएको अत्याधिक डिमान्ड भएको बिजनेस हो अब हामी कुरा गरौँ यसमा तपाईँलाई मेडिकल अक्सिजन सिलिन्डर बिजिनेस गर्दाखेरि उपकरण के के चाहिन्छ त के के टुलहरू चाहिन्छ सेटअप गर्दाखेरि सेटअप लगाउने अब सेटअप गरिदिने मान्छेहरूले के के सेटअप गरिदिन्छ त जस्तै अक्सिजन सप्लाईमा उपकरणहरू धेरै कुराहरू एकदम इम्पोर्टेन्ट कुरा चाहिन्छ जस्तै मिटर प्रभामिटर मिटर भनेको जब तपाईँले कुनै पनि एउटा प्लान्ट राख्दाखेरि सबैभन्दा पहिले एउटा एउटा तपाईँ कम्प्रेसर रुममा तपाईँले त्यो सबै अक्सिजनहरू त्यहाँ तपाईँले कलेक्ट गर्नुहुन्छ अनि कलेक्ट गरिसकेपछि त्यसलाई फेरि मिटरमा तपाईँले प्रवाह गर्नुहुन्छ प्रभावमिटरमा गरिसकेपछि उसले फिल्टरहरूका पार्ट हुन्छन् धेरै फिल्टरबाट गुजरेर आएर उसले दबाब गेजसम्म उसले ल्याउँछ दबाब गेजबाट फेरि उसको रिफिल गर्ने ठाउँमा पुर्याउनु पर्छ रिफिल गर्ने ठाउँबाट अब कतिवटा रिफिल गर्ने ठाउँ बनाउनु पर्ने हुन्छ भन्ने कुरामा पनि कस्टको कुरा हुन्छ मलाई तिसदेखि चालिस अथवा चालिसदेखि सयवटा सिलिन्डरमा मलाई त्यहाँ रिफिल गर्नुपर्ने ठाउँ चाहियो भने त्यो पनि कस्ट अनुसारको कुरा हुन्छ त्यहाँ तपाईँले त्यसलाई रिफिल गर्नुहुन्छ देन त्यसमा तपाईँले अक्सिजन मास्क अनि प्रवेशनी त्यसपछि यो केही अरू एलिमेन्ट स्ट्यान्डिङ तपाईँको स्ट्यान्ड चाहियो त्यो पोर्टेबल अक्सिजन सिलिन्डरको लागि ती सबै कुराहरू तपाईँले सप्लाई गर्नुहुन्छ अब यसमा तपाईँलाई तय गर्नुपर्ने हुन्छ तपाईँले फाइल गर्नुपर्ने हुन्छ व्यवसाय बनाको योजना जो प्लानिङ हुन्छ त्यो बना गर्दाखेरि तपाईँलाई यो यो सबै कुरा एलिमेन्ट यसरी चाहिन्छ चा, यो यो पार्टमा यो यस पार्टमा यसै कुरा चाहिन्छ चा, भन्ने कुरा चाहिन चा तपाईँले आफैले फाइल गर्नुपर्ने हुन्छ र व्यावसायिक उपक्रमको उपक्रममा पनि तपाईँलाई अब बजारमा अनुसन्धान गर्नुपर्ने सम्भावित ग्राहकहरू को छन् आधारको को छन् उद्यमीहरूको लिस्टहरू लिस्टिङ गर्नुपर्ने त्यसपछि अरूले गरेको गल्तीहरू तपाईँलाई नगर्ने त्यसको लागि रिसर्च मात्रै थाहा हुन्छ रिसर्चबाट मात्रै तपाईँलाई क्लियर थाहा हुन्छ यी यावत कुराहरू तपाईँले गर्न सक्नुहुन्छ अब हामीले यसमा कुरा गर्दाखेरि तपाईँको तिसदेखि चालिस लाखको इन्भेस्टमेन्टमा तपाईँले राम्रो खालको एउटा सेटअप खडा गर्न सक्नुहुन्छ सेटअप खडा गर्नका लागि म तपाईँलाई हामी अहिले नेपालकै कम्पनीहरूबाट सेटअप गराउँदाखेरि त्यति धेरै कम्पनीहरू तपाईँले पाउनुहुन्न किनभन्दा नेपालमा अहिले यो बिजनेस भर्खर भर्खर स्टार्ट हुने हुने लागेको बिजनेस हो जसमा तपाईँले केही सप्लायर नेपालमा हुनुहुन्छ तर केही सप्लायर तपाईँले बाहिरबाट सम्पर्क गर्नुपर्ने हुन्छ किनकि बाहिरको प्रविधि टेक्नोलोजी अलिकति लेटेस्ट भएकोले गर्दा तपाईँलाई अलिकति सजिलो पनि हुन्छ त्यसमा म तपाईँलाई डिस्क्रिप्सनमा तपाईँ त्यो उहाँ क्लाइन्टको नम्बर सेयर गरिदिन्छु त्यसै अनुसार तपाईँले उहाँसँग गर सम्पर्क गर्न सक्नुहुन्छ र अहिलेको टाइममा तपाईँले यसलाई यो बिजनेस गर्नु भनेको तपाईँको लागि राम्रो बिजनेस हुनसक्छ र यस्तै अरू पनि बिजनेसको लागि म टाइम टाइममा तपाईँलाई जानकारी दिन प्रस्तुत हुनेछु अहिलेको लागि धन्यवाद